डियर कल्याण, फूल फुलेर लटरम्म भएको बेला, शरद याममा पनि उत्तिकै हरियाली भएको बेला, मनका माझमा हिँडेर तनका बीचमा चढेर मन आनन्दित भएको बेला, जीवनका रङहरू अचानक बदलिँदा रहेछन्। फूल फुलेर लटरम्म भए पनि, चारैतिर हरियाली छाए पनि, जीवनका रङहरू बदलिँदै जाँदा साराका सारा खण्डहर बन्दा रहेछन् र जिन्दगानी कतिखेर पतझड हुन्छ थाहै हुँदो रहेनछ। म सोच्थे जीवन फूल हो, म सोच्थे जीवन सुवास हो, म सोच्थे जिन्दगानी हरियाली हो। तर त्यही हरियाली र सुवास अनि फूलसँग हिँड्दा हिँड्दै जिन्दगानी कतिखेर पतझडमा परिणत हुन्छ थाहै हुँदो रहेनछ। कहिलेकाहीँ पतझडबाट हरियाली बन्छ जिन्दगानी, कहिलेकाहीँ हरियालीबाट सुक्खा बन्छ जिन्दगानी। त्यसैले जीवनमा एकनासको रहनुपर्छ। हरियाली आउँदा खुसी र घमण्ड आफूभित्र राखेर पतझडको बेला थाहै नपाई आफ्ना सारा घमण्डहरू चूर भएको बेला जीवनमा कति भिन्नता हुन्छ महसुस गर्ने कुरा हो। त्यसैले उकाली चढ्दा पनि उस्तै, ओह्राली झर्दा पनि उस्तै, हाँस्दा पनि उस्तै, रुँदा पनि उस्तै, मनको समानतामा, व्यवहारको समानतामा बाँच्नु पर्दो रहेछ। मेरो जीवनको सिकाइ, मेरो जीवनको भोगाई आज डियर कल्याण तपाईँ समक्ष राख्दैछु। मेरो नाम सुस्मिता पराजुली हो। मेरो जन्म विक्रम सम्वत 2050 साल भदौ 18 गते बुटोलदेखि नेपालगञ्ज जाने महेन्द्र राजमार्ग स्थित बाणगङ्गा भन्ने ठाउँमा भएको हो। मेरो बुबाको नाम बल प्रसाद पराजुली हो र आमाको नाम देविका पराजुली हो। मेरो बुबा 2049 सालमा बसाई सरेर त्यहाँ आउनुभएको। बुबाको पुर्खौली घर इटहरी हो। मेरो बुबाको आफ्नो ट्रक व्यवसाय थियो रे। त्यसपछि बुबाले अर्की श्रीमती बिहे गरेर बाणगङ्गा आएर त्यहाँ होटल चलाउन थाल्नुभयो। पहिलेको ट्रक र सम्पत्ति सबै मेरो पहिलेको आमालाई दिए कुरा बुबाले सुनाउनुहुन्थ्यो। त्यसको साथसाथै उहाँले त्यहाँ एयर कन्डिसनको रिपेयरिङ सेन्टर खोल्नु भएको थियो बाणगङ्गामा। म पछि एउटा भाइ जन्मिएको थियो। भाइ मभन्दा 4 वर्ष कान्छो थियो। मैले सानोमा त्यही बाणगङ्गाको सूर्योदय प्राथमिक विद्यालय बाणगङ्गामै पढेकी। म सानैदेखि राम्री थिएँ, सबैले त्यसै भन्नुहुन्थ्यो। आमा र बुबाले धेरै राम्रो मान्नुहुन्थ्यो मलाई। म साध्यै राम्री थिएँ रे, पातली र बुबाको जस्तै हाइट थियो मेरो। म 12 वर्षको हुँदा म सुनाउँछु मेरो कथा। मेरो बुबालाई रोगले समात्यो र विक्रम सम्वत 2063 सालको असोज 8 गते बुबाको मृत्यु भएको थियो। मान्छेहरूले विभिन्न कुराहरू गर्थे, तर आमाले भनेअनुसार मेरो बुबालाई क्यान्सर भएको रे। बुबाले अत्यन्त कठिन अवस्थामा आफ्नो प्राण त्याग्नुभयो। मेरो बुबाको मृत्युपछि आमालाई धेरै गाह्रो भयो। त्यति बेला मेरो आमाका भाइहरू काठमाडौँ उपत्यकाको ललितपुर भन्ने ठाउँको लामाटार भन्ने गाउँ थियो। त्यही गाउँको छेउमा सानो घर बनाएर बस्नुभएको थियो। पछि मामाहरूले धेरै कर गरेपछि आमाले बाणगङ्गाको सबै बेचेर हामीलाई लिएर काठमाडौँ उपत्यकाको ललितपुर स्थित त्यही लुबुपारीको लामाटार भन्ने ठाउँमा लिएर जानुभयो। म र भाइ ससानै थियौँ भन्दा पनि हुन्छ त्यति बेला, र सानै पनि थियौँ हामी। र त्यहाँ पुगेपछि म र भाइ मामाहरूको घरमा बसेर पढ्न थाल्यौँ। मैले त्यही लामाटारको स्कुलमा पढेकी डियर कल्याण। भाइले पनि त्यहीँ पढ्न थाल्यो। आमाले लुबुको एउटा पाउरोटी उद्योगमा काम गर्नुहुन्थ्यो।
माथि लाकुरी भन्छ्या रमाइलो ठाउँ थियो त्यो ठाउँ लामाटार। असाध्यै रमाइलो ठाउँ। मान्छेहरू भन्थे पहिला पहिला राणाहरूले मन पराएको ठाउँ भन्थे र राणाहरूले त्यहाँका बाहुनहरूलाई रोजाएको कहाँ बस्छौ भन्दा त्यहाँका स्थानीय ब्राह्मणहरूले हामी त्यहाँ बस्छौँ भनेपछि लामाटार भन्ने ठाउँमा राणाहरूले त्यहाँका ब्राह्मणहरूलाई दिएको भन्ने कुरा पनि सुनिन्थ्यो। वास्तविकता के हो मलाई थाहा छैन, मैले सुनेको कुरा ढेर कल्याण। यसरी मैले त्यही लामाटारको स्कुलमा पढ्न थालेँ। स्कुलमा अलिकति भिन्न हुन्थेँ म। मलाई सानैदेखि लाउने खाने मन पर्थ्यो। आमाले सके पनि नसके पनि पुर्याउनुहुन्थ्यो। मामाहरूले पनि माया गर्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै गए। मभन्दा भाइ 4 वर्ष कान्छो थियो। भाइले पनि पढ्दै गयो, मैले पनि पढ्दै गएँ। त्यही लामाटारमा हाम्रा दिनहरू गुज्रदै गए। हामी अगाडि बढ्दै गयौँ। दिनहरू अगाडि बढिरहे र त्यति बेला आमाले पाउरोटी उद्योगमा काम गर्दा ल्याएको तलबले पैसाले जसो तसो पुग्थ्यो। मामाहरूले पनि सहयोग गर्नुहुन्थ्यो। मामाहरूको सानोतिनो बिजनेस थियो, त्यसैले मामा घरबाट पनि सहयोग हुन्थ्यो। यसरी आमा र म भाइले आफ्नो जीवन गुजारिरहेका थियौँ। तर बुबा विहीनको आमालाई गाह्रो भएको महसुस मैले सानैदेखि गरेकी थिएँ। आमा रोइरहनुहुन्थ्यो। एक्लो जिन्दगी कसरी गुजार्ने भन्नुहुन्थ्यो। बच्चाहरू भोलि हुर्कन्छन् होला, कसरी जीवन गुजारा गर्ने भन्ने कुराको सोच बनाइरहनुहुन्थ्यो। समय बित्दै गयो। आमाका सपनाहरू पनि बदलिँदै गए। हाम्रा सपनाहरू पनि बदलिँदै गए। त्यस सँगसँगै म कक्षा 8मा पुगेँ र फेरि कक्षा 9मा पुगेँ। त्यसै गरी कक्षा 10मा पुगेँ। एसएलसी दिने बेला भयो। थुप्रै केटाहरू मेरो घरको वरिपरि घुमिरहन्थे। आमाले आँखा तरेर हेर्नुहुन्थ्यो मलाई। मैले कोही पनि होइनन् भन्थे तिनीहरू, म चिन्दैन भन्थे। तर मामाहरूले मलाई विश्वास गर्नुहुन्थ्यो। केही भए कि म मामाहरू कहाँ पुगिहाल्थे। आमालाई सम्झाउन भन्थे। यसरी दिनहरू बित्दै गए। त्यतिकैमा विक्रम सम्वत 2065 साल कटेर 66 साल लाग्यो। मेरो एसएलसी दिने बेला भयो ढेर कल्याण। म एसएलसीको तयारीमा जुटेँ र विक्रम सम्वत 2067 सालमा मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेपछिको कथा म आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु ढेर कल्याण, बस दिल खोलेर। ढेर कल्याण। पानी जस्तै बग्ने जिन्दगानी अनि जिन्दगानी जस्तै बग्ने पानी। हाँसेर जुनी काटौँ भन्दा रुनु पर्ने भाग्यहरू। खल्ती छामेर रित्तो भएको हात जस्तो मायाबाट भागेको रित्तो मन। दुःखमा दुखित हुँदै लेख्नु पर्ने आफ्ना कहानीहरू। खुसीमा कसैसँग बेमेल हुन नसकिने उमङ्गहरू। जिन्दगानी किन यति फरक छ थाहा छैन ढेर कल्याण। जिन्दगानी किन यति पृथक छ थाहा छैन। त्यही थाहा नभएको जिन्दगानीलाई, त्यही थाहा नभएको भाग्यलाई कहिलेकाहीँ डोर्याउँदै, कहिलेकाहीँ हेर्दै, कहिलेकाहीँ देख्दै मैले जिन्दगानीका थुप्रै पलहरू काटेको छु। मैले जिन्दगानीका थुप्रै पलहरू बिताएको छु। जय कल्याण। म सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी मैले एसएलसी सकेर 67 सालमा +2 पढ्न थाल्दा आमाले त्यही लामाटारमा किनेको 4 आना जग्गामा बनेको 3 कोठा घरमा फेरि अर्को कोठा थप्नुभयो। मामाहरूको सहयोग थियो नै। घर अलिकति ठुलो भए जस्तो लाग्यो हामीलाई। म त्यहीँबाट +2 पढ्नको लागि ललितपुरको ग्वारखौसम्म आउँथे। मलाई सबैले राम्री भन्थे।
अग्ली पनि म बुबा जस्तै थिएँ रे। मेरो बुबा अग्लो हुनुहुन्थ्यो, पातली थिए र त्यसमाथि सबैको आँखा पर्ने। मलाई लिन केटाहरू घरसम्म आउँथे बाइक लिएर। कतिले मेरो नाम भनेर भाग्थे, आमालाई गाह्रो हुन्थ्यो। तर त्यत्तिकैमा जिन्दगानी सकिने कुरा थिएन डियर कल्याण। त्यतिकैमा जिन्दगीको पाना बन्द हुने कुरा थिएन। म पढ्नको लागि गर्खो पुग्थेँ। गर्खोमा मेरो साथीहरू भेटिन्थे। त्यहाँ मामाहरू पनि कहिलेकाहीँ मलाई पुर्याउन जानुहुन्थ्यो। एक दिन मलाई पेट दुखेको थियो, म सुनाउँछु मेरो कथा। र कलेजबाट म सरासर घर आएँ। त्यो दिनको कुरा हो। घरमा आउँदा एकजना केटा मान्छेलाई मैले देखेँ, कालो कालो अग्लो अनुहारको, कहिल्यै नदेखेको। आमाले अङ्कल भनेर चिनाइदिनु भयो। उहाँको नाम प्रदीप थियो। कहिल्यै नदेखेको मान्छे को होला भन्ने मनमा उत्सुकता भइरह्यो। यत्रो समयसम्म म यो ठाउँमा बसेँ, यहीँ हुर्किएँ, तर किन कोही नचिनेको मान्छे होला मनमा लागिरह्यो। तर मैले वास्ता गरिनँ। पछि थाहा पाएँ आमासँग चिनजान गरेर धेरै पहिलेदेखि आमाको साथी बनेको रहेछ। त्यसपछि मैले लक काटेँ, आमाले पनि केटा साथी बनाउन थाल्नु भएछ। त्यो मान्छेको लुबु नजिकै गलैचा कारखाना थियो। बाक्लो खालको सुनको चेन लगाएको, हातभरि सुनका औँठी लगाएका, तर हातहरू कालो पटपटी फुटेको थियो त्यो मान्छेको। र त्यो मान्छे बारम्बार घरमा आउँथ्यो। मैले एक दिन यो कुरा मामाहरूलाई पनि भने, प्रदीप अङ्कल घरमा आइरहनुहुन्छ। मामाले भन्नुभयो, तेरो आमालाई सम्झान त, हामी त सम्झाउँदा सम्झाउँदै थाक्यौँ भनेर भन्नुभयो मामाहरू। त्यो सम्बन्धले गर्दा मामाहरू बीच आमाको आउजाउ त्यति भएको थिएन। त्यसैले हाम्रो लागि मामा घर टाढा थियो। एक दिन मलाई मेरो कान्छो मामाले भन्नुभयो, आमा त त्यस्तो भई त हेर्दा पनि राम्री छेस्, त पनि कुन दिन पहिलो जान्छेस् थाहा हुँदैन भनेर मलाई मामा र माइजूले एकैसाथ भनेपछि म मामा घर जानै छोडे। मलाई आमा प्रिय लाग्यो डियर कल्याण। त्यसपछि म मामा घरको दैलो टेकिन। एक दिनको कुरा हो डियर कल्याण। प्रदीप घरमा आयो। मैले अघि नै अवगत गराए, उसको हातमा पहेँलो चैन पनि थियो सुनको, र पहेँलो घडी बाँधेको थियो, बुढी फुलेको। त्यो मान्छे आमासँग पल्केको रहेछ भन्ने कुराको अनुमान मैले लगाइसकेँ। आमालाई साथी बनाएर सहयोग गर्ने गर्थ्यो उसले। गाडी पनि थियो उसको। मामाहरूले यो विषयमा आमालाई धेरै भनेपछि आमा र मामाको बीचमा झगडा समेत भएको थियो, जसको कारण मामाहरूको सम्बन्ध बिग्रियो आमासँग। आमासँग मात्र होइन, मेरो पनि सम्बन्ध बिग्रियो। मैले आमालाई सम्झाउँथेँ, तर आमाले उल्टा गाली गर्नुहुन्थ्यो। दुःख गरेर हुर्काएकी आमा, दुःख गरेर पालेकी आमालाई त्यति कारणले छोडेर हिँड्ने कुरा पनि थिएन डियर कल्याण। कुरा विक्रम सम्वत 69 सालको हो। एक दिन प्रदीप मेरो +2 को इक्जाम चलिरहेको थियो। त्यति बेला आयो र चिया बनाऊ भनेर चिया बनाएर मैले दिएँ उसलाई। एक्जाम छ भनेपछि ऊ गयो। तर त्यति बेला उसले मलाई एकदमै छड्के नजरले हेरिरहेको थियो। तल खुट्टादेखि माथिसम्म हेर्थ्यो। मेरो स्तनको अघिल्लो भाग, मेरा नितम्बहरू हेरिरह्यो उसले र थुक निल्यो। मैले केही वास्ता गरिनँ। मैले यो कुरा आमालाई भने, आमाले गाली गर्नुभयो, त्यस्तो मान्छे होइन भनेर। तर त्यसको केही महिनापछि आमालाई खोज्दै आउने क्रममा आमालाई नभेटेपछि उसले त्यस्तो क्रियाकलाप गर्न थाल्यो। एक दिन बाहिर कसैले घन्टी बजायो। म सुनाउँछु मेरो कथा। घन्टी बजाएपछि आमा होला भनेर ढोका खोले। ढोका खोल्दा त्यही प्रदीप थियो।
आमालाई सोध्यो भित्र पस्न साथ। आमा हुनुहुन्न भनेपछि ऊ मुसुक्क हाँस्यो। दिउँसोको समय थियो, वरपरको वातावरण सुनसान थियो। त्यसपछि ऊ सिधै मेरो कोठामा आयो। म कोठामा बसेर पढिरहेकी थिएँ। कति राम्री है तिमी भनेर उसले पहिलो प्रश्न गर्यो। राम्री भए त के भयो, तपाईँले गर्व गर्ने कुरा हो। तपाईँको त म छोरी जस्तो होइन र, छोरी राम्रो भएकोमा त बाबुहरूले गर्व गर्नुपर्छ भने। ऊ मुसुक्क हाँस्यो। मैले हतार उसलाई किचनमा गएर चिया बनाइदिएँ। ऊ प्राय आमा नभएको बेला चिया खाएर जान्थ्यो। चिया बनाउँदै थिए। ऊ पछाडिबाट आयो र पछाडिबाट मलाई अगालोमा बेर्यो र च्याप्प मेरा दुवै हातले स्तन समायो। डियर कल्याण, मैले आफ्नो रिस थाम्न सकिनँ। म उसबाट फुत्किएँ र छेउमा ठुलो पुरानो अलिकति फोहोर भएको चप्पल थियो। मैले केही देख्न सकिनँ। त्यही चप्पल उठाएर एकपटक उसलाई गालामा हिर्काइदिए। त्यसपछि ऊ अँध्यारो अनुहार लगाएर चिया नखाएर बाहिर निस्क्यो। यो कुरालाई बढाएर उसले आमालाई भनेछ। डियर कल्याण, बेलुका आमा आएर मलाई गाली गर्नुभयो। उमेर पुगेकी त त्यसरी छिल्लिएर हिँड्नुहुन्छ, त यस्तो लुगा लगाएर बसेकी थिइस् रे भनेर उल्टा मलाई भन्नुभयो। त्यही कुरामा आमासँग झगडा भयो। डियर कल्याण, झगडा भएपछि आमाले मन लाग्दैन भने घरबाट निस्केर जा भन्नुभयो। मैले त्यो दिन प्रश्न गरेँ, म फेरि यो घरमा फर्केर आउँदैन भने। जहाँ मन लाग्छ त्यहीँ गए हुन्छ भन्नुभयो। म केही सोच्नै सकिनँ। डियर कल्याण, त्यसपछि म त्यहीँ आफ्नो कोठामा गएर धुरु रोएँ। भाइ आएर सम्झायो। मैले भाइलाई भने मलाई रुन दे आज। साँच्ची पहिलो पटक म रोएँ। डियर कल्याण, बस पहिलो पटक। डियर कल्याण, समर्पित भएको तिम्रो लागि म, प्रतिबिम्बित भएको तिम्रो लागि म, अँध्यारोमा उज्यालोमा हेरिरहने मेरा जचल्कोहरू र लागिरहने निरन्तर अनुभूतिका छायाहरू मेरो वरिपरि मडारिएको मैले देखिरहेँ, मैले सोचिरहेँ। र त्यही सोच्दा सोच्दै जिन्दगीको गोरेटोबाट हराउने बहानामा कतै ओझेल परेकी म। डियर कल्याण, अहिलेसम्म आफूले आफूलाई भेट्टाउन सकेकी छैन। अहिलेसम्म आफूले आफूलाई देखाउन सकेकी छैन। कतै छुटेको बहानामा, कतै लुकेको बहानामा, कतै हराएको बहानामा जिन्दगानीका अनुभूतिहरू सार्दा सार्दै मैले जीवनलाई एक्लो बनाएको छु। मैले जीवनलाई परिदृश्यमा हराएको छु र आफूबाट लुकेर आफ्नै लागि कतै टाढा भएर बाँचिरहेकी छु म। डियर कल्याण, आज दिल खोलेर सुनाउँछु म कथा तपाईँलाई, र यो कथा म अरूलाई पनि सुनाउन चाहन्छु। म को हुँ, के थिएँ र के कारणले यो अवस्थामा आए, म सुनाउन चाहन्छु मेरो कथा। यसरी त्यो घटनापछि आमाले उल्टो मलाई गाली गर्नुभयो। त्यो राति आमाले गाली मात्र होइन, पिट्नुभयो। आमाले पिट्दा आमाको मुखबाट वास रक्सी गनायो। मैले थाहा पाएँ आमाले रक्सी खानु हुँदो रहेछ। हेर्दा राम्री थिए म। डियर कल्याण, फोटो पनि पठाएकी छु तपाईँलाई। जति राम्री भए पनि बुबाको मृत्यु पछिको सङ्घर्षले मलाई आफू राम्री छु भन्ने कुरा बिर्साइदिएको थियो। र त्यो दिन आमाले पिटेपछि अर्को दिन म बिहानै निस्किएँ। मेरो कलेजमा मिल्ने साथी थिए एकजना रूपा। रूपालाई सबै कुरा भने मैले रुँदै कलेजमै। रूपाले भनी मसँग बस,
2-4 दिनपछि आमा लिन आइहाल्नुहुन्छ अनि मात्र जालेस हुँदैन भनेपछि मलाई आइडिया आयो। मामा घरका मान्छेहरू पनि त खोज्न आउलान् नि भन्ने लागेको थियो। त्यसपछि म अर्को दिन बिहानै भाइलाई चिठी लेखेँ, म अब आउँदिनँ, साथीको घरमा गएकी छु भनेर चिठी लेखेर छोडेँ। भाइलाई पनि केही भनिन, मात्र एउटा चिठी लेखेर छोडेँ। ढेर कल्याण म रूपाको डेढामा गएर बसेँ, उसको घर थिएन। 2-4 दिन गर्दा गर्दै आमा आउनुहुन्छ कि मामाहरू आउनुहुन्छ कि भन्दा भन्दै महिना बित्यो, कोही पनि आएन। रूपाले बानेश्वरको एउटा रेस्टुरेन्टमा वेटरको काम गर्थे। उसको घर त्रिशुली थियो। फुपूसँग बसेकी थिए ऊ डेरामा। फुपूले पार्लर चलाउनुहुन्थ्यो। फुपूको श्रीमानको ट्याक्सी थियो, तर अत्यन्तै मेहनती थिए रूपासँग बस्दा बस्दै मैले एक दिन रूपालाई भने, रूपा यहाँ बसेर मैले तँलाई नराम्रो त गरेकी छैन भनेपछि उसले गाली गरी, त्यस्तो सोच्ने होइन, अब तेरो आमा तँलाई लिन नआएपछि तैँले बुझ्नुपर्छ, तँलाई अब तेरो आमा लिन आउँदैनन्, बरु हिँड, मैले काम गर्ने रेस्टुरेन्टमा म तँलाई काम लगाइदिन्छु, त राम्री पनि छेस, तुरुन्त लिन्छ भनेर उसले भने। अर्को दिन कलेजबाटै हामी नयाँ बानेश्वरको त्यो रेस्टुरेन्टमा गए। मैले फोटो पनि पठाएकी छु डियर कल्याण रेस्टुरेन्टको। कृपया रेस्टुरेन्टको नाम र ठेगाना नभनिदिनु होला, म वचनबद्ध भएकी छु त्यसको लागि। मैले तपाईँलाई फोटो पठाएको छु रेस्टुरेन्टको, तपाईँले चिन्नुहुन्छ, तिनीहरूको मालिकलाई तपाईँले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई डियर कल्याण। यसरी त्यो रेस्टुरेन्टमा पुगेपछि त्यहाँ कुराकानी भयो। उसले मालिकलाई चिनाइदिए र त्यो दिन उसको मालिकले मलाई भन्नुभयो, मेरो साथीहरूले नयाँ रेस्टुरेन्ट खोल्दैछन् दरबार मार्ग नजिकै, लन्डनका साथीहरू हुन्, त्यहाँबाट आएर खोल्दैछन्, त्यहाँ एनआरएनको पनि लगानी छ, म तिमीलाई काम लगाइदिन्छु, त्यहाँ भनिदिन्छु जाऊ भन्नुभयो। मैले हुन्छ भने। त्यसपछि त्यो दिन त्यही साथीसँगै बसेर अर्को दिन म त्यो बन्दै गरेको रेस्टुरेन्टमा गएँ, उहाँको नाम लिएर। उहाँ श्रेष्ठ सर थरको हुनुहुन्थ्यो। फलानुले पठाएको भनेपछि कुरा भएको थियो भन्ने कुरा भयो। त्यहाँ एकजना म्यानेजर हुनुहुन्थ्यो। म्यानेजरले सोध्नुभयो, तिमीहरू दुवैजनाले काम गर्ने? उसले भने, होइन, म त्यही काम गर्छु, उसले काम गर्ने। त्यसपछि म्यानेजरले सबै कुरा सोध्नुभयो र मेरो बारेमा सबै कुरा बुझेपछि, हुन्छ म 2 हप्तापछि खबर गर्छु भन्नुभयो। ढेर कल्याण म 2 हप्तासम्म कठिन जिन्दगी बिताएँ। साथीको फुपू रिसाउनुहुन्छ कि भन्ने डर थियो। अर्काको डेरामा सधैँ बस्नु राम्रो हुँदैन। मेरो साथीले रूपाले उसको आमा बुबा इन्डिया जानुभएको छ, त्यसैले यहाँ बसेकी भनेर ढाँटेकी थिए। मलाई गाह्रो जस्तो भइसकेको थियो। त्यसपछि करिब 2 हप्तापछि मलाई त्यहाँ बोलाइयो। त्यहाँ बोलाउँदा नयाँ रेस्टुरेन्ट खोल्ने सुरसार थियो र त्यहाँ काम गर्नको लागि ट्रेनिङ चल्यो। मैले ट्रेनिङ गरेँ, नजान्ने कुरै थिएन। सानैदेखि दुःख र मेहनत गरेकी मैले त्यो कुरा एकैछिनमा सिकेँ। समय बित्दै गयो र मैले त्यही रेस्टुरेन्टमा काम गर्न थालेँ र रूपाको डेढामै बसेँ र मैले अलिकति रेन्ट पनि तिर्न थालेँ। त्यसपछि अलिकति सजिलो पनि भयो उसको फुपूलाई र मैले त्यही काम गर्न थालेँ। त्यति हुँदा पनि मेरो आमा आउनु भएन। मैले बाहिरबाट सुने त्यही प्रदीपलाई बिहे गर्ने तयारीमा हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएपछि अब म त्यो घरमा जाने मेरो लागि बाटो बन्द भयो। भाइ कहिलेकाहीँ कलेज आउँथ्यो र धुरु रुन्थ्यो मसँग, दिदी किन यस्तो गरे कि भनेर।
म बाध्यता छ भाइ मेरो भनेर मैले भाइलाई सुनाएँ। मैले कुनै दिन त्यसलाई काटेर हिँड्छु भनेर भाइ रिसाउँथ्यो। मैले त्यसो नगर, जे भए पनि जन्म दिएकी आमा हुन्, आमाको पनि एक्लो जिन्दगानी छ। आमाले मन पराएर न यति ठुलो कुरा गर्नुभएको होला। छोडिदेऊ भाइ, त्यो घर तिम्रो हो, आमा पछि तिम्रो हो, मलाई केही चाहिँदैन भनेर भाइलाई थम्थमाएर पठाए। समय गुज्रदै गए। विक्रम सम्वत 2072 सालको कुरा हो डियर कल्याण। त्यो रेस्टुरेन्टको सञ्चालकहरू लन्डनमा हुनुहुन्थ्यो। त्यति बेला त्यही रेस्टुरेन्टको सञ्चालकको एकजना साथी लन्डनबाट आउनुभएको थियो। उहाँको नाम वाईबाट आउँछ। मानौ उहाँको नाम यमन हो। यमनको घर विराटनगर थियो। र पहिलो पटक यमनले मलाई देख्दा मलाई एकनासले हेरिरहनु भयो। साथीहरूले भने के हेरिरहेको एकनासले? यमनले भन्नुभयो, मैले यो नानीलाई कहाँ देखेको जस्तो लाग्यो भन्नुभयो। त्यसपछि उहाँको साथीले बोलाउनु भयो। तिमी कहाँ कहाँ बस्यौ भनिदेऊ त, मेरो साथीले तिमीलाई कहीँ देखेको जस्तो लाग्यो भनेर भनिरहन्छ। भनेपछि मैले लामाटारदेखिको सारा बयान सुनाएँ। उहाँले होइन भन्नुभयो, तर मैले तिमीलाई कहीँ देखेको छु भन्नुभयो। त्यसपछि उहाँले हाँस्दै प्रसङ्ग बदल्नुभयो, अब छोडौँ यो कुरा। तर त्यो दिन म जता जता डुल्छु उहाँले हेरिरहनुहुन्थ्यो। मनमा लाग्यो किन यसरी हेरेको। प्रदीपले पनि यसै गरेर हेर्थ्यो। मन चिसो भयो। अग्लो तर अलि बुढो जस्तो लाग्ने उहाँलाई मैले सत्कार गरेँ, किनकि मेरो मालिकहरूसँग आउनुभएको थियो। त्यसैले मैले केही भनिनँ। भन्ने कुरा पनि थिएन। जाने बेला उहाँले सुटुक्क मेरो हातमा बाथरुमबाट निस्कने बहानामा मलाई हातले बोलाउनु भयो र सुटुक्क मेरो हातमा राखिदिनु भयो। तिमी कलेज पढ्दै गरेको होइन? मैले हो भने। ल यो कसैलाई नभनेर राख्नु भने। उहाँले मेरो मुठ्ठीभरि पैसा दिनुभयो। त्यहाँ लन्डनको पाउन्ड पनि थियो। मुठ्ठीमा नअठाएको पैसा मैले कहाँ राख्नु भनेर म सिधै बाथरुमभित्र छिरेँ र गने। त्यहाँ 11,000 थियो। 11,000 पैसा देख्न साथ मेरो खुसीको सीमा रहेन। भाडा तिर्ने दिमागमा हिसाब चल्दै गयो। भाडा तिर्ने, अलिकति बचेको पैसाले लुगा किन्ने, अनेक कुराहरू हुँदै गयो। काम गरेको थाहै भएन। उहाँहरू निस्केर जानुभयो र निस्कने बेला उहाँले मेरो साथीसँग फोन नम्बर माग्नु भएको रहेछ र फोन नम्बर लिएर जानुभयो। साथीले भन्यो, तेरो फोन नम्बर मैले दिएँ कि, अब मालिककै साथी हो, नदिने कुरै भएन। त बाथरुममा थिइस्, उहाँले नम्बर लिएर जानुभएको छ, म फोन गर्छु भन्नुभएको छ भनेर मुसुक्क हाँसी। के हो तैँले त गज्जब पटाइस् नि भनेर साथीले जिस्काए। मैले उसलाई आँखा तरेर हेरेँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, किन अँध्यारो हुन्छन् मान्छेका मनहरू, किन प्रतिबिम्बित हुँदैनन् मान्छेका तनहरू। अचेल डढेलो लागेको छ जङ्गलमा, अचेल मन जलेको छ सहरमा। सहर जलेको छ, जङ्गलमा डढेलो लागेको छ, तर पनि मान्छेहरू हरियालीका सपनाहरू बोकेर हिँड्छन्। तर पनि मान्छेहरू हरियालीमै रमाउँछन्। वास्तवमा जिन्दगानी भनेको त यथार्थ हो। म जहाँ उभिएकी छु त्यही धरतीमा उभिएर मुस्कुराउँदा त्यो थाहै हुँदो रहेछ। म जुन धरतीमा उभिएकी छु त्यो धरती बिर्सिएर अर्को धरतीको परिकल्पना गरेर मुस्कुराउनु भनेको दुःखलाई निम्ताउनु हो। जिन्दगानी यथार्थ हो डियर कल्याण।
तपाईको कार्यक्रमबाट मैले यही सुन्थे। आफू जहाँ हुनुहुन्छ त्यहीँ रमाउनुहोस्, आफूसँग जे छ त्यसैमा खुसी हुनुहोस्, त्योभन्दा टाढाको नखोज्नुहोस्, टाढामा दुःख छ। तपाईले भनेको त्यही शब्द आज दिमागमा फनफनी घुमिरहन्छ। मैले मेरो धरातल बिर्सिए जस्तो लाग्छ, मेरो यथार्थ बिर्सिए जस्तो लाग्छ। त्यसैले त आज यो लेखिरहेकी छु मेरो कथा। यसरी यमनसँगको भेटघाटले र उहाँले पहिलो पटक दिएको टिप्सले मेरो सानो तिनो गर्जो टर्यो, कलेजको फी तिर्ने कुराहरू टर्यो। त्यसपछि उहाँले अर्को दिन फोन गर्नुभयो। मसँग एउटा बिग्रिएको थोत्रो मोबाइल थियो, राम्रोसँग फेसबुक पनि चलाउन मिल्दैन थियो, कता कता अलिअलि चल्थ्यो। त्यो पनि एकजना साथीले कलेजमा ल्याएको बेला दिएकी, उनी खाने साथी थिए। कहिलेकाहीँ हामीलाई पनि दिएन हो भन्दाखेरि उसले एक दिन जिस्किँदै ल यो राख्न त भनेर भनेकी। मैले 4 चोटि प्रश्न गर्दा साँच्ची मनदेखि दिएको तँलाई, मैले बुझेको छु तेरो कुरा भनेर उसले छोडेको त्यही चलाउँथे मैले। त्यसैमा फोन आयो। र बिस्तारै बिस्तारै फोन हुँदै गयो। 2-4 दिन फोन हुँदै गएपछि उहाँले मलाई भेट्नको लागि आग्रह गर्नुभयो। मैले साथीलाई सोधे जाउँ कि नजाउँ भनेर। जान खराब मान्छे होइन, कति राम्रो छ हाम्रो साउहरू, कहिले पनि हामीलाई छोएको छन् त ल त आफै भन्न। मैले छैनन्, सधैँ तिमी भनेर बोलाउँछन्। अरू रेस्टमा जा त तँ भनेर गाली गर्छन्। म्यानेजरले एकचोटि त्यो बिमलालाई तँ भनेको बेला कसरी गाली गरेको सुनेकी थिइस्? मलाई हो जस्तो लाग्यो डियर कल्याण। मेरा मालिकहरू असल थिए, मैले डाँटेकी होइन। काम पनि हामी मनज्ञ गर्थ्यौँ, दिल खोलेर काम गर्थ्यौँ। आउँदा थाक्थ्यौँ हामी घर आइपुग्दा, अर्थात् डेढामा। यसरी भेटौँ भनेपछि मैले हुन्छ भने। त्यसपछि मैले साथीसँग पैसा सापट मागेर मैले ड्रेस किने, पहिलो पटक अलि महँगो ड्रेस किने। साथीले एकदमै सोयाएको छ भनेर भने, र त्यही ड्रेस लाएर म पहिलो पटक उहाँलाई भेट्न गएँ। मलाई राम्रोसँग याद छ। दरबार मार्गमा होइन, जाउला खेलतिर भेटौँ भन्नुभयो। उहाँले गाडी ड्राइभ गर्नुभएको थियो। मलाई दरबार मार्गबाट पिकअप गर्नुभयो। म अगाडि बसेँ। पहिलो पटक म कसैको गाडीमा चढेकी। यता हेरे, पछाडि हेरे, चारैतिर सफा छ, उज्यालो छ। थोत्रा गाडीहरू चढेको म। इलेक्ट्रिसिटीबाट चल्ने टेम्पो चढेकी म। सबै थोत्रा थोत्रा लाग्थ्यो, तर त्यो गाडी किन यति सफा, किन यति उज्यालो, अचम्म लाग्यो। एमन सरले गीत लगाउनु भयो, मलाई अझै पनि याद आउँछ। त्यो नेपाली गीत अझै पनि सम्झन्छु म। र उहाँले जाउला खेल जाउँ भन्नुभयो अनि बाटोभरि सोध्दै जानुभयो। एउटा मात्र कुरा म तिमीलाई सोध्छु भन्नुभयो। मैले हुन्छ भने के कुरा भनेर। तिमी त साह्रै राम्री छेउ भनेर पहिलो क्वेसन गर्नुभयो। म झसङ्ग भएँ। मैले प्रदीपलाई सम्झेँ। र त्यसपछि उहाँले मलाई जाउला खेल लिएर जानुभयो। जाउला खेलको भित्रतिर पर्ने एउटा रेस्टुरेन्टमा लिएर जानुभयो। के खान्छौ भन्नुभयो। म केही खाँदिनँ भने। मनमा एक किसिमको डर थियो, तर उहाँले भोक लागेको छ भनेर खानेकुराहरू मगाउनु भयो। मैले पनि मगाएँ डियर कल्याण। अनि त्यसपछि हामीले खान थाल्यौँ। पहिले त डर लागेको थियो, तर बिस्तारै बिस्तारै खाएँ मैले। धेरै कुरा सोध्नु भयो र उहाँले भन्नुभयो, मैले तिम्रो बारेमा साथीहरूलाई पनि सोधेँ, मैले तिम्रो बारेमा रेस्टुरेन्टमा काम गर्नेहरूलाई पनि सोधेँ। तिम्रो चालचलन, बानी व्यवहार
र तिम्रो आचरणको बारेमा सोधे। मलाई तिमी राम्रो लाग्यो, तिमीलाई म कस्तो लाग्छ भनेर प्रश्न गर्नुभयो एकैपटक। उहाँले भन्नुभयो, म तिमीसँग एकैपटक बोलेको होइन, मैले धेरै पटक तिमीलाई हेरेर त्यहाँ धेरै पटक गएर म तिमीसँग बोल्न गएको। हामीमा भिन्नता छ तर एउटा कुरा समानता छ भने मैले। के कुरा उहाँले सोध्नुभयो। मायाको कुरा। मैले तिमीलाई मन पराउँछु भन्नुभयो उहाँले। म झसङ्ग भए। केटा मान्छेले मन पराउनुको अर्थ सकारात्मक हुँदैन भन्ने मैले बुझेकी थिएँ। मैले हुँदैन, म कहाँको, हजुर कहाँको भने त्यस्तो हुँदैन भन्नुभयो। उहाँले भन्नुभयो, मेरो परिवारमा एकजना छोरी एकजना छोरा छ। हामी लन्डनमा बस्छौँ। म लन्डनको अकाउन्टेन्ट हुँ। म ट्याक्स फाइलहरूको काम गर्छु त्यहाँ। उहाँले यही भन्नुभयो। मैले बुझिनँ त्यो भनेको के हो भनेर, तर पछि आफै पढेका कुराहरू सम्झँदै जाँदा बुझेँ। अर्को दिन मात्र बुझेँ। लन्डनमा छु। हाम्रो लन्डनमा 2वटा घर छ। एउटा घरमा परिवार बस्छ, एउटा घरमा म बस्छु। म एक्लो छु। उहाँले त्यो दिन आफ्नो मनको कुरा गर्नुभयो। मैले केही बुझ्नै सकिनँ। मैले यति मात्र जानेकी थिएँ, केटा मान्छे राम्रो केटी फकाउन माहिर हुन्छन्। अझ विदेशमा बस्नेहरू त झन् माहिर हुने नै भए भने मैले। उहाँ केही बोल्नु भएन, चुपचाप खानुभयो। उहाँको बोली मिठो थियो। उहाँको सम्मान गर्ने तरिका राम्रो थियो। र उहाँले भन्नुभयो, तिमी अहिले कसरी पढ्दैछौ? मैले भने, कलेज फी तिर्न नसकेर कति दिन कलेज नगएको दिनहरू छ। मैले एक दिन तपाईँलाई आफ्नो कथा भन्छु। मैले यही भने, डियर कल्याण, हुन्छ म 2 हप्तापछि जाँदैछु, म तिम्रो कथा सुन्छु। त्यति बेला उसले हाँस्दै भन्नुभएको थियो, त्यो एफएमबाट आउँछ नि डियर कल्याण, हो त्यसमा पठाउने कथा त होइन? भनेपछि मैले हाँस्दै भने, होइन होइन, र प्रश्न गरे, तपाईँ पनि सुन्नुहुन्छ र? उहाँले भने, नेपाल बस्दा सुन्थे, तर उता म अक्कल झुक्कल सुन्छु भन्नुभयो। यसरी त्यो दिन उहाँले मलाई घरकोमा ल्याएर छोडिदिनु भयो र उहाँ फर्कनु भयो। मलाई कस्तो लाग्यो। अर्को दिन उहाँ फेरि साथीहरूसँग आउनुभयो, तर त्यहाँ त्यति साह्रो कुरा गर्नु भएन। मैले आफ्नो काम गरेँ। साथीले सोध्यो, उसलाई चिन्यौ भनेर। उहाँको साथीले मलाई सोध्नुभयो, उसलाई चिन्यौ भनेर। म मुसमुस हाँस्दै गएँ। ल ऊ त हाँस्न पो थाली, के हो चाला राम्रो छैन क्या हो भनेर अर्को साथीले भन्नुभयो। म लाजले राती भए, डियर कल्याण। र त्यसपछि तेस्रो दिन फेरि उहाँले भेट्ने कुरा गर्नुभयो। मैले आफ्ना सारा कथा सुनाएँ र अन्त्यमा प्रदीपले मेरो तन पक्रेको कुरा सुनाए र धुरु रहे। मलाई केटा मान्छेहरूमाथि विश्वास लाग्दैन। म गरिब मान्छे, म सानो मान्छे, म सानोमा बाँच्न चाहन्छु हजुर। मलाई केटा मान्छेमाथि विश्वास लाग्दैन भनेर रोए। बस रोइरहे। डियर कल्याण, जीवनका रङहरू, जीवनका बेरङ्गहरू, जीवनका खुसीहरू, जीवनका उमङ्गहरू, सार्दा सार्दै जिन्दगानीका यात्राहरू कसरी अगाडि बढ्दै जान्छन् भन्ने कुरा बाटोहरूले तय गर्दो रहेछ। जीवनका बाटोहरू कहिलेकाहीँ भुइँचालोमा बदलिए जस्तै अचानक बदलिँदा रहेछन्, अचानक धसिँदा रहेछन्। जीवनका बाटोहरू जब धसिँदै जान्छन्, जीवनका बाटोहरू जब भाङ्गिँदै जान्छन् र जीवनका बाटोहरू जब समतल हुँदै जान्छन्, तब जीवन दुःख र सुखका छायाहरूमा परिणत हुन्छ। बाटो बिग्रदै जानु दुःखको परिणति हो, बाटो राम्रो हुँदै जानु सुखको परिणति हो। त्यही बिन्दुमा चलिरहने जिन्दगानीको कथा आज म सुनाउँछु तपाईलाई। यसरी
त्यो दिन रोएपछि उहाँले मेरो टाउको सुमसुमाउनु भयो, मेरो कपाल चलाइदिनु भयो र भन्नुभयो म त्यस्तो गर्दिनँ भनेर, मबाट त्यस्तो हुँदैन भन्नुभयो। मैले भने म त गरिब केटी, पढेर 2-4वटा कुराहरू पढेर अलिकति राम्रो जागिर गर्न पाए भने म एउटा गरिब केटोलाई विवाह गर्छु, कमसेकम माया त गर्छ। मेरा पछाडि हजारौं मान्छेहरू हिँड्छन्, मलाई थाहा छ। रेस्टुरेन्टमा पनि मेरै कारणले आउने ग्राहकहरू हुनुहुन्छ। तपाईलाई ढाँटेको भए पाप लागोस्, म कहिले कतै गइन। बुबाको मृत्युपछि सङ्घर्षले थेलिएको मेरो जिन्दगानी आफ्नै आमाको श्रीमानले मेरा स्तनहरू समाउन थालेपछि म घर छोडेर हिँडेकी केटी। मैले जे हो त्यही भने, साँचो कथा भने। खै मेरो कथाले उहाँप्रति माया लाग्यो होला। अर्को दिन उहाँले मलाई मोबाइल ल्याइदिनु भयो, राम्रो खाले मोबाइल। मैले फोटो पठाएकी छु डियर कल्याण, पहिलो मोबाइल। सिम पनि चेन्ज गरिदिनु भयो र त्यसपछि उहाँले भन्नुभयो तिमीले त्यहाँ काम नगर भन्नुभयो। यो कसरी सम्भव छ भने म सम्भव गराउँछु, तिमी पढ्छौ भनेर उहाँले प्रश्न गर्नुभयो। म पढ्छु भने त्यसपछि उहाँले तुरुन्तै बानेश्वरबाट तर चाहिँ शङ्खमोलमा एउटा फ्ल्याट खोजिदिनु भयो। एक्लै बस्न गाह्रो हुन्छ, तिम्रो साथीलाई पनि बोलाऊ भन्नुभयो। मैले साथीलाई यमनको बारेमा सबै कुरा भने। उसले हुँदैन भनेकी थिए, तर त्यति अगाडि बढिसकेको मैले हुँदैन भन्न सकिनँ। मेरो कमजोरी त्यही रह्यो। म र मेरो साथी फ्ल्याटमा बस्न थाल्यौँ। उसले पनि फुपूको घर छोडी ऊ काममा जान्थे, तर म पढ्थेँ, मलाई पढ्न मन पर्थ्यो। त्यति गरेर फ्ल्याट खोजेपछि हामी त्यहाँ सर्न थालेपछि पहिलो दिन उहाँले त्यहीँ बस्छु भनेर आग्रह गर्नुभयो। मबाट धोका हुँदैन भन्नुभयो। 2वटा कोठा थियो त्यहाँ, एउटा कोठामा साथी, एउटा कोठामा म। राति अबेर भएपछि साथी आफ्नो कोठामा सुत्न गई। उहाँ म सँगसँगै मेरो कोठामा आउनुभयो। डियर कल्याण, सब चिज उहाँको थियो। मलाई पढाइदिने पनि उहाँ, त्यो फ्ल्याट खोजिदिने पनि उहाँ, लगाएका पर्दाहरू, कार्पेटहरू, सबै कुरा उहाँकै थियो। मैले के भन्न सक्थेँ र। त्यसपछि रातको समयमा बत्तीको उज्यालोमा पहिलो पटक उहाँले मलाई सेक्स गर्नुभयो। मलाई राम्रोसँग याद छ, धेरै ब्लिडिङ भयो। जे जस्तो भए पनि कुमारित्व जोगाएर राखेकोमा उहाँले गर्व गर्नुभयो र भन्नुभयो मैले तिमीलाई माने। मलाई थाहा भयो तिमी जे बोलेकी हो त्यो साँचो कुरा हो, तिमीलाई धोका दिनु पाप हो। उहाँले यही भन्नुभयो डियर कल्याण। मेरा आँखाभरि आँसु आयो। उहाँले भन्नुभयो अब रुने होइन, अब खुसी हुने हो। त्यो रातभरि उहाँले मसँग सुहाग रात मनाउनु भयो। मेरो लागि के थियो थाहा छैन, तर उहाँको लागि। अर्को दिन साथीलाई र मलाई लिएर दिउँसो धुली खेल जानुभयो। हामी धुली खेलमा गएर बेलुकीको खाना खाएर फर्क्यौँ। सब कुरा गुपचुप थियो। अहिले कसैलाई नभन्नु गाह्रो हुन्छ भन्नुभयो। मैले हुन्छ भने डियर कल्याण, म एनआरएनको मान्छे पनि हुँ भन्नुभयो। मैले केही बोल्नै सकिनँ, केही बुझ्नै सकिनँ। र त्यसपछि उहाँको जाने दिन आयो। जाने दिन म यसरी रोएँ डियर कल्याण, के मानौ मेरो श्रीमान गइरहेको छ। झल्यास भए।
आफूभन्दा 21 वर्षको जेठो केटा आयो, मन परायो, माया गर्यो, फ्ल्याटमा राखिदियो। पढ्नको लागि काम गर्नु पर्दैन भने म कति सोझी केटी, मैले बुझ्नै सकिनँ। मैले एउटा केटा सम्झेँ उहाँलाई, तर फेरि झसङ्ग भए। व्यवहार यति राम्रो छ, उमेरले के फरक पर्छ र? उमेर त जसको पनि हुन्छ फरक। फरक उमेर भएकाले झन् माया गरेका उदाहरणहरू छन्। सानोमा आमाले बुबालाई जिस्काउँदै भन्नुहुन्थ्यो, तपाईँ त बुढो मान्छे। बुबाले भन्नुहुन्थ्यो, बुढो लोग्नेले झन् धेरै माया गर्छ। बुबाले भनेको शब्द सम्झे। आमा कहाँ छिन् थाहा छैन, भाइको अवस्था के छ थाहा छैन, फाटफुट भेट हुन्छ। तर म कसैकी रखेल हुँ कि कसैको श्रीमती हुँ कि थाहै भएन। तर सोचे मैले पढ्नुपर्छ। मैले पढ्न थालेँ। उहाँ लन्डन फर्कनु भयो। लन्डनबाट फोन गर्दा जहिले पनि फोन उठाउनुहुन्थ्यो, जहिले पनि फोन गर्नुहुन्थ्यो। त्यसैले मैले शङ्कै गरिनँ, यदि परिवारसँग भएको भए त सधैँ फोन उठाउन मिल्दैन थियो होला जस्तो लाग्यो। फेसबुकबाट सबै कुरा देखाउनुहुन्थ्यो। हामीले थुप्रै माया प्रीतिहरू फेसबुकबाट सार्दै गयौँ। मैले यता पढ्दै गएँ, उहाँ बीचमा आउनुहुन्थ्यो। पैसा दिनुहुन्थ्यो, सब चिज गरिदिनुहुन्थ्यो, ब्याङ्क ब्यालेन्स राखिदिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। साथीभाइसँग चिनाउन पनि लैजानुहुन्थ्यो। कहाँ कहाँ सङ्घागहरू ढेर कल्याण। कसलाई भनौँ के भनौँ थाहै भएन। दिनहरू बित्दै गए, मेरो पढाइ अगाडि चल्दै गए। उहाँले राम्रोसँग पढ भन्नुहुन्थ्यो, मैले पढ्थेँ। मलाई फ्ल्याटमा बसेको देखेर घरबेटीले एक दिन सोध्न आउनुभयो, नानी काम पनि केही गर्दैनौ, तिम्रो परिवारका मान्छेहरू पनि कोही आउँदैनन्, चालामाला राम्रो छ कि छैन कि क्या हो भनेर उहाँले प्रश्न गर्नुभयो। मैले गाली गर्दै भने, तपाईँलाई भाडा दिएकै छु, तपाईँ व्यक्तिगत कुरा सोध्नुहुन्छ भने तपाईँ नालायक मान्छे हो भनेर गाली गरेर पठाए। त्यसपछि घरबेटीले मसँग आँखाले हेर्ने पनि साहस गरिन। राम्रो लगाउँथे। स्कुटी किन भन्नुभयो, मैले स्कुटी किने डेयर कल्याण। उहाँले पढाइमा फोकस गर्नुहुन्थ्यो, पढ भन्नुहुन्थ्यो, पढाइ बाहेक अरू कुरा गर्नु हुँदैन भन्नुहुन्थ्यो। उहाँको कारणले मैले पढ्न थालेँ। पढ्दा पढ्दै मेरो पढाइ राम्रो भयो। मैले BBA लेभलको पढाइ सकाएँ र मैले MBA पढ्न थालेँ। MBA राम्रोसँग पास गरेर म तिमीलाई ब्याङ्कमा जागिर लगाइदिन्छु भन्नुभयो। कलेज जान्थे, आउँथे, साथीहरूले सोध्थे। साथीहरूले सोधे भने के भन्ने भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो, मेरो बुवा आमा विदेशमा हुनुहुन्छ भनिदेऊ न, दुनियाँलाई किन भन्नु पर्यो भन्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2076 सालसम्म यसरी हाम्रो पिरती चल्दै गयो। म त्यो घरबाट डेढा सरेर थापाथली आएँ। थापाथलीबाट डेढा सरेर फेरि जाउलाखेल गए। भाइले विवाह गरिसक्यो, भाइ आफ्नो घरमा बस्थ्यो। उहाँ भन्नुहुन्थ्यो, म डिभोर्स गरेर आउँछु अनि तिमीलाई विवाह गर्छु, यसो गर्छु उसो गर्छु भन्नुहुन्थ्यो। कुनै कुरा कमी राख्नु भएको थिएन ढेर कल्याण। ढाँटेको भए पाप लागोस्। मैले MBA पढ्न थालेँ। उहाँले एउटा ब्याङ्कमा जागिर पनि लगाइदिनु भयो। वचनबद्ध भएकी कारणले मैले ब्याङ्कको नाम खुलाएकी छैन ढेर कल्याण। तपाईँ आउनुहोस्, मलाई देख्न सक्नुहुन्छ अहिले पनि, म त्यहीँ छु। र त्यसपछि उहाँले भन्नुभयो, तिमी त ब्याङ्कको ड्रेसमा कति राम्रो सुहाएकी भनेर। त्यो ब्याङ्कमा उहाँहरूको पनि लगानी थियो, सेयर थियो। त्यसकारण उहाँले मलाई इन्टरभ्यूमा पास हुनुपर्छ तिमी भनेपछि मैले मेहनत गरेर पास भएपछि
त्यसपछि उहाँले मलाई सेलेक्सनमा राख्नु भएको। सुरुमा तिमी आफै सक्षम हुनुपर्छ भन्नुहुन्थ्यो। त्यति समझदार, त्यति बुझ्ने मान्छे डियर कल्याण। तपाईँलाई फोटो पनि पठाएकी छु उहाँको, तपाईँले सायद चिन्नुहुन्छ होला। यसरी दिनहरू बित्दै गए, यसरी समय अगाडि घर्कदै गए, यसरी समय अगाडि बढ्दै गए। त्यो बीचमा उहाँ फेरि लन्डनबाट आउनुभयो। मेरो पेटमा बच्चा बस्यो। मैले भने पेटमा बच्चा बस्यो के गर्ने? उहाँले भन्नुभयो अहिले एकपटकलाई हामीले यसलाई अस्वीकार गर्नुपर्छ, म मिलाउँदैछु भन्नुभयो। मैले उहाँको कुरा नमान्ने कुरै थिएन। म धेरै रोएँ, आमा भएर रोएँ। उहाँले मलाई सम्झाउनु भयो। मैले एबोर्सन गरेँ डियर कल्याण। र त्यो साँझ म यति रोएँ भनी साध्य छैन। त्यसको 2 हप्तापछि उहाँ लन्डन उड्नुभयो। लन्डन जाने बेला मैले उहाँलाई भने मलाई बीचमा नछोडिदिनुहोस्। यति ठुलो सपना देखेँ कि म अब विवाह गर्नुपर्छ, किनकि हाम्रो कुरा 1 कान 2 कान मैदान भइसक्यो। धेरैले थाहा पाइसके, तपाईँका साथीहरूले पनि थाहा पाए। अब समय त्यस्तो रहेन। उहाँले हुन्छ भन्नुभयो र उड्नुभयो। म सुनाउँछु मेरो कथा डियर कल्याण, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, भावनाका धरातलमा जीवनका सतही पाङ्राहरू यथार्थलाई छोडेर गुड्दा रहेनछन्। भावनाका गोरेटोहरू कहिल्यै पनि यथार्थको बाटोबाट निस्कदा रहेनछन्। जीवनलाई खियाउनेहरू, जीवनलाई डोर्याउनेहरू जति जति जीवनबाट भाग्दै जान्छन्, त्यति त्यति जीवनका बेमेलहरू प्रष्ट हुँदै जाँदा रहेछन्। म सुनाउँछु मेरो कथा। विक्रम सम्वत 2076 सालको कुरा हो यो। 50 सालमा जन्मेकी म, 76 सालको कुरा हो यो। मेरो सबै कुरा आज तपाईँलाई सुनाउन चाहन्छु डियर कल्याण। यमन लन्डन पुग्नु भएर फोन गर्नुभयो र भन्नुभयो अलिकति पैसा थियो, मैले तिम्रो नाममा पठाइदिएको छु। त्यो पैसा आफ्नो ब्याङ्कको अकाउन्टमा राख्नु र आफ्नो ब्याङ्कमा होइन अर्को ब्याङ्कमा खाता खोलेको छ त्यसमा राख्नु भन्नुभयो। मलाई शङ्का लाग्यो, किन उहाँले म जहाँ काम गर्छु त्यहाँ नराख्नु किन भनेको होला भने। त्यसपछि मैले हुन्छ भनेर त्यो पैसा अर्को ब्याङ्कमा जम्मा गरिदिए। 29 लाख थियो त्यो। र उहाँले भन्नुभयो यतिखेर मलाई गाह्रो भइरहेको छ, मेरो ससुरालीबाट दबाब आइरहेको छ, मेरो आमाबाट दबाब आइरहेको छ, मेरो आमा बुबा दाईहरूबाट दबाब आइरहेको छ सुस्मिता। म अलिकति तनावमा छु। तनावमुक्त भएपछि म तिमीलाई फोन गर्छु, केही पर्यो भने मलाई इमेल गर्नु भन्नुभयो। म केही दिन फोनमा हुँदैन होला, अप्ठ्यारो नमान्नु भनेर सम्झाउनु भयो। सधैँ सधैँ माया गर्ने, हरेक चिज पुर्याइदिने मान्छेले त्यति भनेपछि नाइ भन्ने कुरै थिएन डियर कल्याण। मैले हुन्छ भने, तर त्यसको तेस्रो दिनपछि लन्डनबाट अचानक फोन आयो। मैले सोचे मलाई लन्डनबाट कसले फोन गर्थ्यो र डियर कल्याण? म जस्तो गरिबलाई, म जस्तो एउटा नेपालकी चेलीलाई कसले फोन गर्थ्यो? लन्डनबाट फोन आयो। म त उहाँले नयाँ फोन लिएर गर्नुभयो होला भनेर हत्त नपत्त उठाएर हेलो भन्दै थिएँ। एक्कासी को बोलेको भन्ने जवाब आयो। मैले भने तपाईँ को बोल्नु भएको भने? तपाईँ भने। एकैपटक आफ्नो श्रीमानको नाम लिँदै म फलानाको छोरी बोलेकी, त कुकुरनी भनेर सम्बोधन आयो डियर कल्याण। तथा नाम गाली गरेर तँलाई त्यही पुलिस लगाएर अहिले जेलमा हालिदिन्छु भनेर फोन आयो र त्यसपछि फोन कट्यो।
मैले केही बुझ्नै सकिनँ डियर कल्याण। एक्कासी आफ्नो धरती भासिए जस्तै भयो। एक्कासी आफ्नो धरती कतै धसिए जस्तो भयो। मैले केही बुझ्नै सकेन। त्यसको 5 मिनेटपछि फेरि अर्को नम्बरबाट फोन आयो। सायद उहाँले नै गर्नुभयो होला भनेर उठाए। म फलानाको श्रीमती पोख्रेको। उहाँले यति अपशब्द बोलेर मलाई गाली गर्नुभयो। मैले बुझ्नै सकिनँ। मेरो कुरा सुन्नै चाहनु भएन। डियर कल्याण, म कुन धरातलबाट आएकी केटी? म त्यति मथिल्लो स्तरमा गएर झगडा गर्न सक्ने मेरो हैसियत थिएन। तर हेमलले मलाई जुठा भाँडा उठाइरहेकी केटीलाई पढ्न लगाउनु भयो। पढ भन्नुभयो। साराका सारा खर्च दिनुभयो। आज उहाँको कारणले मैले पढेकी छु। आज उहाँको कारणले मेरो जागिर भएको छ। मैले कसरी उहाँलाई अपशब्द बोलेर गाली गरौँ? मैले केही गर्नै सकिनँ। उताबाट गाली सुनिरहे। त्यो मेरो श्रीमानलाई पनि छोड्दिन, तँलाई पनि छोड्दिन भनेर तर ममा गाली गरेपछि मैले फोन काटिदिएँ। त्यसपछि मैले बाहिरबाट आउने फोनलाई मैले बन्द गरेँ र मैले तुरुन्त इमेल पठाएँ। र हेमलले भन्नुभयो त्यो मोबाइल स्विच अफ गर र अर्को नयाँ मोबाइल ल्याऊ भन्नुभयो। मैले त्यसै गरेँ। त्यसपछि गाई गुई ब्याङ्कमा हल्ला हुन थाल्यो। आफूभन्दा ठुला अफिसरहरूले अर्कै नजरले हेर्न थाले। त्यसपछि मैले त्यो ब्याङ्क छोडेँ डियर कल्याण। मैले एमनले भनेर छोडेको होइन, मैले आफै छोडेँ। म सक्षम छु, म अर्को ठाउँ काम पाउन सक्छु भने। त्यसपछि 2-4 दिन बसेँ। मेरो ब्याङ्कमा ब्यालेन्स थियो। मैले सोधेँ यो पैसा के गर्ने भनेर। उहाँले इमेलबाट भन्नुभयो त्यो तिमी राख, अहिले त्यसको बारेमा केही नभन भन्नुभयो र त्यो पैसा तिम्रो हो भन्नुभयो। डियर कल्याण, मैले त्यो इमेल पनि तपाईँलाई फरवर्ड गरेकी छु। र त्यसपछि उहाँ हराउनुभयो। न फोन, न सम्पर्क, न साथीहरू। कति पटक रेस्टुरेन्ट गए उहाँको बारेमा बुझ्न, थाहा पाउन सकिनँ। कति पटक उहाँ जहाँ जानुहुन्छ त्यहीँ गए, थाहा पाउन सकेन। एकजना लन्डनमा बस्ने मान्छे मार्फत थाहा पाए, तर त्यस मार्फत पनि सम्पर्क भएन। डियर कल्याण, आज 2 वर्ष भयो उहाँसँग मेरो सम्पर्क छैन। धोका भनौँ भने म माथि ठुलो धोका भयो। धोका भएन भनौँ भने मेरो करियर बनाइदिनु भयो। आज उहाँले नै बनाइदिएको करियरले गर्दा म आज एउटा ब्याङ्कमा काम गर्दैछु, अर्को ब्याङ्कमा। र यतिखेर मलाई मन पराउने मध्ये एकजना हुनुहुन्छ डियर कल्याण। उहाँले मेरो बारेमा बुझ्न खोज्नुहुन्छ, तर म आफ्नो बारेमा तर्किरहेकी थिएँ। म सोचेँ कति दिन तर्केर हिँड्नु। मैले आज भनेन भने अर्कोबाट थाहा हुन्छ। आज मैले भनेन भने अर्को मान्छेले भनिदिन्छ। त्यो झन् नरमाइलो हुन्छ। त्यसैले मैले आज दिल खोलेर सुनाउँछु भनेर तपाईँलाई लेखिरहेको छु डियर कल्याण। मेरो कथा च्यातेर नफ्याँकिदिनु होला। यो मेरो साँचो कथा हो र यही कथा मार्फत मलाई मन पराउने सबैलाई सुनाउन चाहन्छु। मेरो कथा यही हो भनेर। मेरो कथा यही हो। र यो कार्यक्रम यमनले पनि सुन्नुहुन्छ होला। म यमनलाई यही भन्न चाहन्छु, तपाईँले मलाई साँचो माया गर्नुहुन्थ्यो भने तपाईँ किन डराउनु भयो? परिवारसँग तपाईँ किन डराउनु भयो? ससुरालीहरूसँग तपाईँ किन डराउनु भयो? आफ्नो बुबा आमासँग तपाईँको मन चाहन्थ्यो, तपाईँको हृदय खुला थियो र तपाईँ एक सच्चा केटा मान्छे हुनुहुन्थ्यो भने सबलाई तोडेर मसँग आउनु पर्थ्यो र आइसक्नु पनि भएको थियो। किन फर्कनु भयो? मैले बुझ्न सकिनँ। आज हरेक रात तपाईँलाई सम्झेर रुन्छु म। सब चिज तपाईँले दिएको मसँग के नै थियो र?
आमाको बोयफ्रेन्डले मेरा स्तनहरू समायो भनेर आमासँग बोल्दा आमाले झापड हानेर घरबाट निकालेकी चेली म। न माओली थिए, बुवा सानोमै बिते। जेठी आमा पट्टिकाहरूले वास्ता गर्न छोडिसकेको चेली म। हो, म राम्री थिएँ, म राम्री छु। त्यस्ती केटीलाई तपाईँले जान किन आफ्नो बनाउनु भयो? सब चिज दिएर आज किन 2 वर्षदेखि लुकेर हिँड्नु भयो? थुप्रै पटक काठमाडौँ आउनु भयो रे, उसलाई नभन्नु भन्दै हिँड्नु भयो। के को डर, के को धाक? यो संसारमा मन नमिलेपछि थुप्रै छुट्टिएर बसेका छन्। छुट्टिनु नछुट्टिनु तपाईँको कुरा हो, त्यो व्यक्तिगत कुरा हो। तर मसँग आएर तपाईँले भन्नुभएको थियो बस परिवारसँग छुट्टिन्छु। झुटो किन बोल्नु भयो? यति असल मान्छे हेमन, यति राम्रो मान्छे, यति ज्ञानी मान्छे, तपाईँ जस्तो मान्छे झुटो बोलेको देख्दा अब संसारमा कोही मान्छे पनि साँचो हुँदैन जस्तो लाग्छ मलाई। तपाईँ मेरो लागि यति असल हुनुहुन्थ्यो, तर तपाईँ जस्तो मान्छेले झुट बोल्छ भने कसको विश्वास गरौँ म यो संसारमा? मलाई कसैको विश्वास छैन। पल पल तपाईँलाई सम्झेर बसेकी छु। अझै पनि म तपाईँलाई सम्झिरहेकी छु। माया लाग्छ। र बाटो अझै पनि खुला छ भने आउनुहोस्, म तपाईँलाई स्वागत गर्छु। फेरि उही तपाईँ भनेर सम्झन्छु। म त तपाईँकै हुँ, तपाईँकै हुनेछु र तपाईँकै भइरहनेछु। यही सम्झेर बसेकी छु। कहिलेसम्म सम्झिरहनेछु थाहा छैन, तर तपाईँका परिवारले गरेका अपशब्दहरू मेरो लागि काँडा बनेका छन्। त्यही काँडाले सायद मलाई बिझाउँदै गयो भने म पनि तपाईँको बाटो छोडेर अर्को बाटोतिर लाग्छु। मलाई पनि मन पराउनेहरू धेरै हुनुहुन्छ। तपाईँ जस्तै असल मान्छे हुनुहुन्छ।